नमस्कार। यो हो टेलिभिजनको न्यूज एन्ड भ्यूजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्यूज र त्यसमाथिको भ्यूज हो न्यूज एन्ड भ्यूज। हामी केही दिनता निरन्तर कोरोना भाइरससँग सम्बन्धित न्यूजमा केन्द्रित छौँ र आजको न्यूज एन्ड भ्यूज पनि यसैमा केन्द्रित छ। भर्खरै सम्पन्न मन्त्री परिषदको बैठकले आगामी चैत 25 गतेसम्मका लागि लकडाउनको अवधि लम्ब्याउने निर्णय गरेको छ। यो निर्णय सार्वजनिक गर्दै सूचना तथा सञ्चार मन्त्री समेत रहनुभएका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले श्रमिक तथा मजदुरका लागि सरकारले राहतको व्यवस्था गर्ने त्यो बताउनु भएको छ। मन्त्री परिषदको निर्णय श्रमिक तथा मजदुरका लागि राहतको व्यवस्था गर्ने रहेको उहाँले बताउनुभयो। तर श्रमिक तथा मजदुरका लागि राहतको व्यवस्था गर्ने भनिए पनि के कस्तो खालको त्यो राहत भन्ने विषयमा भने मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दा त्यो प्रष्ट पारिएको छैन। जस्तो स्थानीय र प्रदेश सरकारसँगको समन्वयमा स्थानीय र प्रदेश सरकारले त्यो लगत सङ्कलन गरेर विशेष गरी आफ्नो क्षेत्रमा आफ्नो स्थानीय तहमा रहेका श्रमिक तथा मजदुरहरूको लगत सङ्कलन गरेर राहत दिने त्यो घोषणा गरिएको छ। यद्यपि राहत के कति कस्तो भन्ने विषयमा प्रष्ट पारिएको छैन। यसैगरी क्वारेन्टाइनमा बसेकाहरूको खाना खर्च सरकारले बेहोर्ने यो निर्णय मन्त्री परिषदको बैठकले गरेको छ। विभिन्न स्थानीय तहहरूमा जो क्वारेन्टाइनमा बस्नु भएको छ, क्वारेन्टाइनमा बसेकाहरूको खाना खर्च सरकारले बेहोर्ने भएको छ। यसैगरी मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै डाक्टर युवराज खतिवडाले दिएको जानकारी अनुसार उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूलाई असार मसान्तसम्मका लागि 25 लाख रुपियाँ बिमा गर्ने भनिएको छ। यसैगरी निजी विद्यालयहरूले आवास बाहेकको 1 महिनाको शुल्क लिन नपाउने यो मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। यसैगरी शहरी क्षेत्रका घर धनीहरूलाई 1 महिनाको घर भाडा नलिनका लागि अनुरोध गर्ने र घर भाडा कर 1 महिनाको मिनाहा गर्ने सरकारले निर्णय गरेको छ। यी लगायतका थुप्रै निर्णयहरू सार्वजनिक भएको छ। यी लगायतका विभिन्न निर्णयहरू मन्त्री परिषदको बैठकले गरेको छ। यसैगरी आज दिउँसो मात्रै कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिको बैठक बसेको थियो र त्यो बैठकले 10 गजा क्षेत्रमा अलपत्र परेका नेपालीहरूलाई परिचय पत्रका आधारमा नेपाल प्रवेश गर्न दिने, तर नेपाल प्रवेश गरेका नेपालीहरू अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने यो निर्णय भएको छ। र सँगै सरकारले के पनि निर्णय गरेको छ भने विदेशबाट आएकाहरू जो क्वारेन्टाइनमा बसेका छैनन् र बस्न मानिरहेका छैनन्, बसेर पनि कतिपय भागेका छन्, त्यस्ताहरूलाई जेल सजाय गर्ने भन्ने पनि निर्णय भएको छ। स्थानीय प्रशासन लगाएर कारबाही गर्ने यो खालको निर्णय पनि आज भएको छ। दर्शकवृन्द, विभिन्न खालका निर्णयहरू जे भए यी निर्णयहरूका प्रति तपाईँहरूका आफ्नै खालका प्रतिक्रियाहरू होलान्। तपाईँहरूले सरकारले गरेको निर्णयलाई आफ्नै ढङ्गले लिइरहनु भएको होला। यहाँहरूको प्रतिक्रिया के छ? सरकारले आगामी 25 गतेसम्मका लागि लकडाउनको अवधि लम्ब्याउने भनेको छ, यसका प्रति तपाईँको प्रतिक्रिया के छ? र सरकारले आज जे निर्णयहरू गर्यो, जस्तो आज गरेको निर्णय अन्तर्राष्ट्रिय हवाई उडान थप 2 साताका लागि बन्द गर्ने पनि सरकारले निर्णय गरेको छ। र यो सँगै आज मात्रै स्वास्थ्य मन्त्रालयले दिउँसो पत्रकार सम्मेलनको आयोजना गरेको थियो र जति पनि उपचाररत कोरोना सङ्क्रमितहरू हुनुहुन्छ यति बेला 4 जना
कोरोना संक्रमित नेपालमा भेटिनु भएको छ र 4 जना उपचारमा रहिरहँदा उहाँहरूको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले दिउँसो गरेको पत्रकार सम्मेलनमा यो बताएको थियो। स्वास्थ्य मन्त्रालयले गरेको पत्रकार सम्मेलनका दृश्य पनि यहाँहरूका माझमा यति बेला हामी प्रस्तुत गरिरहेका छौँ र सँगै स्वास्थ्य मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयले गरेको त्यो पत्रकार सम्मेलनमा एउटा चेतावनी पनि दिएको छ। विशेष गरी बिरामी फर्काउने जति पनि अस्पतालहरू छन् तिनीहरूलाई कारबाही गर्ने चेतावनी स्वास्थ्य मन्त्रालयले दिएको छ। कतिपय अस्पतालहरू जहाँ सामान्य ज्वरो आएका बिरामीहरू उपचारका लागि पुग्दा कोरोना संक्रमित भएको हुन सक्ने त्यो आशंका एउटा अनुमान मात्रै गरेर कतिपय अस्पतालहरूले जाँच्दै नजाँचिकन गेटबाटै फर्काउने गरेका जो समाचारहरू सार्वजनिक भइरहेका थिए त्यसका प्रति स्वास्थ्य मन्त्रालयले कडा चेतावनी दिएको छ र भनेको छ बिरामी फर्काउने अस्पतालहरूलाई कारबाही गरिनेछ। र सँगै पछिल्लो पटक एउटा समाचार सामाजिक सञ्जालमा भाइरल भएको थियो। जस्तो के समाचार थियो भने त्यो स्वास्थ्य उपकरण खरिद सरकारले स्वास्थ्य उपकरणहरूको खरिद गर्दाखेरि अनियमितता भयो भन्ने खालका समाचारहरू सार्वजनिक भएका थिए र ती समाचारहरू सामाजिक सञ्जालमा निकै भाइरल भएका थिए। त्यसका प्रति पनि स्वास्थ्य मन्त्रालयले जवाफ दिएको छ। स्वास्थ्य मन्त्रालयले भनेको छ कि स्वास्थ्य उपकरण खरिदमा अनियमितता भएको छैन। यति बेला यो सङ्कटको अवस्थामा स्वास्थ्य उपकरणहरू सहज रूपमा विश्व बजारमा नै पाउन नसकिरहेका कारणले स्वाभाविक रूपमा केही महँगो भएको हुन सक्छ, तर अनियमितता भएको छैन भनेर स्वास्थ्य मन्त्रालयले यो खालको स्पष्टीकरण दिएको छ। हामी न्युज एन्ड भ्युजमा छौँ र दर्शकवृन्द यहाँहरूलाई हामी आग्रह गर्दछौँ मन्त्री परिषदले त्यसै गरी स्वास्थ्य मन्त्रालयले आज पत्रकार सम्मेलन गरेर जे निर्णयहरू सार्वजनिक गर्यो त्यसै गरी मन्त्री परिषदको भर्खरै सम्पन्न बैठकबाट जे निर्णयहरू भए आगामी चैत 25 गतिसम्मका लागि लकडाउनको अवधि लम्ब्याउने लगायतका निर्णयहरू यी निर्णयहरूका प्रति यहाँको प्रतिक्रिया के छ यसका लागि हामी यहाँहरूलाई टेलिफोन गर्नका लागि आग्रह गर्छौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0144864140 अबको केही बेरमा स्क्रिनमा यहाँहरूले देख्न सक्नुहुनेछ, जो हामीले प्रस्तुत गरिसकेका छौँ स्क्रिनमा। 0144864140 हाम्रो स्टुडियोको टेलिफोन नम्बर। तपाईँले हामीलाई टेलिफोन गरेर सरकारले गरेका निर्णयहरूका सन्दर्भमा आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, गएको 6 दिन यता आज 6औं दिन हो लकडाउनको र अब 25 गतेसम्मका लागि लकडाउनको अवधि थपिएको छ र आजसम्म हेर्दाखेरि लकडाउनलाई पूर्णतः पालना भएको भने पाइएको छैन। कतिपय सर्वसाधारणहरू अझै पनि सडकमा हिँडिरहेको जो देख्न सकिन्छ, भेट्न सकिन्छ। प्रहरी पनि हैरान भएको छ। त्यसैले प्रहरीले आजबाट एउटा नयाँ खालको शैली अपनाएको छ। जति पनि सडकमा बिना काम निस्किएका व्यक्तिहरू हुन्छन् ती व्यक्तिहरूलाई 2 घण्टासम्म सडकमा उभ्याउने त्यो काम आज प्रहरीले गर्यो र भोलिका दिनबाट प्रत्येक दिन 1 घण्टाको दरले बढाइँदै लगिने भन्ने खालको समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। प्रहरीले यो पनि बताएको छ कि जसले लकडाउनलाई उल्लङ्घन गर्छ, जसले सरकारको यो निर्णयलाई मान्दैन र सडकमा जो निस्कन्छ बिना काम, त्यस्ता व्यक्तिलाई 2 घण्टा आज र प्रत्येक दिन 1 घण्टाका दरले थप्दै लगिने र त्यति नै समय सडकमा उभ्याउने यो प्रहरीले बताएको छ। हामी यी विभिन्न जो समाचारहरू सार्वजनिक मन्त्री परिषदले गरेका निर्णय त्यसलाई समाचारका रूपमा हामी यहाँहरूका माझमा व्यक्त गरिरहँदा प्रस्तुत भइरहँदा हामी आग्रह पनि गर्दछौँ कि लकडाउनको अवधि लम्बिएको छ, जनजीवन केही कष्टकर स्वाभाविक रूपमा बनेको छ, थुप्रै खालका अप्ठ्याराहरूको सामना गर्नु परिरहेको अवस्था छ। यद्यपि स्वास्थ्यलाई मध्यनजर गरेर विश्वभर फैलिएको कोरोना भाइरसको सम्भावित सङ्क्रमण हामीहरूमा नफैलियोस्, नदेखियोस् भन्नका लागि पनि हामीले लकडाउनलाई पूर्णतः पालना गर्नुपर्ने त्यो बाध्यता छ। त्यसैले हामी आग्रह गर्दछौँ लकडाउनलाई
पालना गर्नका लागि अघि पनि हामीले भन्यौं कि लकडाउन को समय लम्बिएका कारणले अब के कसरी दिनहरू व्यतीत गर्ने, जीविका कसरी चलाउने, यी यस्ता खालका थुप्रै खालका समस्याहरू उब्जिएका छन् स्वाभाविक रूपमा। तर सरकारले एकपछि अर्को गर्दै केही निर्णयहरू गरेको छ ताकि श्रमिक तथा मजदुरहरूका लागि राहतको व्यवस्था गर्ने भनेको छ र अरू पनि थुप्रै निर्णयहरू भएका छन्। तर ती निर्णयहरू नै पर्याप्त छैनन्। अझै सरकारले विशेष खालका राहतका कार्यक्रमहरू सार्वजनिक गर्न आवश्यक छ। यो कुरा हामीले बारम्बार भनिरहेका छौँ र आज सरकारले जे निर्णय गर्यो त्यसका प्रति विभिन्न क्षेत्रबाट समर्थन पनि जनाइएका खबरहरू पनि प्राप्त भइरहेका छन्। हामी यहाँहरूलाई आग्रह गर्दछौँ, हाम्रो स्टुडियोको टेलिफोन नम्बर स्क्रिनमा हामीले प्रस्तुत गरिरहेका छौँ। टेलिफोन गरेर आफ्ना प्रतिक्रिया व्यक्त गर्नका लागि हामी आग्रह गर्दछौँ। केही बेर अघि मात्रै मन्त्री परिषदको बैठक सम्पन्न भएको थियो र मन्त्री परिषदको बैठकले विभिन्न निर्णयहरू गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकमा मन्त्री परिषदका सदस्यहरू, प्रधानमन्त्री लगायत मन्त्री परिषदका सदस्यहरूले भौतिक दूरी कायम राख्नु भएको थियो। त्यो दृश्य पनि हामी स्क्रिनमा प्रस्तुत गरिरहेका छौँ र सँगै हामीले स्क्रिनमा केही यस्ता दृश्यहरू पनि प्रस्तुत गरिरहेका छौँ। सडकमा बस्नुभएका, अलपत्र अवस्थामा रहनुभएका, सडक जीवन व्यतीत गरिरहनु भएकाहरूका लागि मनकारी व्यक्तिहरूले खाना खुवाउनु भएको, केही राहत वितरण गर्नुभएको, ती र त्यस्ता दृश्यहरू पनि यहाँहरूका माझमा हामी प्रस्तुत गरिरहेका छौँ। यति बेला चाहिँ हामी एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ कि प्रहरी आजित बनेको छ केही व्यक्तिहरूका कारण, जसले लकडाउनलाई बारम्बार उल्लङ्घन गरिरहेका छन्। जति भन्दा पनि प्रहरीले, जति सम्झाउँदा पनि, जति आग्रह गर्दा पनि नमानिसकेपछि प्रहरीले बाध्य भएर 2 घण्टासम्म त्यस्ता व्यक्तिहरूलाई सडकमा उभ्याएको छ, एकै ठाउँमा उभ्याएको छ र भोलिका दिनबाट थप 1 घण्टा, प्रत्येक दिन 1 घण्टाका दरले बढाउँदै लैजाने यो पनि प्रहरीले भनेको छ। यससँग सम्बन्धित एउटा रिपोर्ट यति बेला हामी यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले देशभर लकडाउन गरेको छ। सरकारले अति आवश्यक काम बाहेक कुनै पनि व्यक्तिलाई घरबाट बाहिर ननिस्किन दिएको निर्देशन सर्वसाधारणले पूर्ण रूपमा पालना गरेका छैनन्। लकडाउनको उल्लङ्घन गरी जथाभावी सडकमा हिँड्ने व्यक्तिलाई सजाय दिन प्रहरीले नयाँ तरिका अपनाएको छ, जस अन्तर्गत प्रहरीले नियम उल्लङ्घन गर्ने व्यक्तिलाई 2 घण्टा होल्डिङ जोनमा उभ्याएर सल्लाह सुझाव दिन थालेको हो। अति आवश्यक काम र सेवाका सवारी साधन बाहेक सडकमा नहिँड्न गरेको सरकारको आह्वानको कार्यान्वयनमा प्रहरी जुटेको छ। यसको कार्यान्वयन गराउने व्यवस्था अन्तर्गतको सुरुवाती 2 दिनमा प्रहरीले लकडाउनको उल्लङ्घन गर्ने व्यक्तिलाई पक्राउ गरी कार्यालयमा ल्याएर सम्झाइ बुझाइ गरी कागज गरेर पठाएका थिए। तर त्यो उपाय प्रभावकारी नभएपछि प्रहरीले आइतबारबाट होल्डिङ जोनको नयाँ तरिका सुरु गरेको हो। तर यो उपाय प्रभावकारी नभएपछि प्रहरीले आइतबारबाट होल्डिङ जोनको नयाँ तरिका सुरु गरेको हो। अब आजबाट चाहिँ हामीले नयाँ प्रयोग सुरु गऱ्यौँ, किनभने यसरी कार्यालयमा ल्याउँदाखेरि र समूहमा राख्दाखेरि फेरि कोही सङ्क्रमित व्यक्ति आइदिनु भयो भने उहाँबाट चाहिँ धेरैजनामा सङ्क्रमित हुने र त्यो हामी प्रहरीको लागि पनि खतरा हुने देखेर अब चाहिँ हामीले के गरेका छौँ भने होल्डिङ जोन भनेर राखेका छौँ ठाउँ ठाउँमा सडकमा। र कोही अनावश्यक निस्किनुहुन्छ, बिना काममा बाहिर निस्किनुहुन्छ भने उहाँहरूलाई चाहिँ अहिले यहाँले देखिहाल्नुभयो यसरी जोनमा ल्याएर राख्छौँ र उहाँलाई 2 घण्टासम्म जोनमा राखिसकेपछि अनि हाम्रो प्रहरीले उहाँहरूलाई प्रशिक्षित गर्नुहुन्छ, ब्रिफिङ गर्नुहुन्छ। सडकका विभिन्न ठाउँमा होल्डिङ जोन बनाई लकडाउन उल्लङ्घन गर्ने व्यक्तिलाई प्रहरीको होल्डिङ जोनको समय अवधि बढ्दै जानेछ। आइतबार 2 घण्टा राखिएको उक्त समय अवधि सोमबार र मङ्गलबार गर्दै प्रत्येक दिन बढाइनेछ।
तर सर्वसाधारणको पीडा भने बेग्लै छ। अति आवश्यकीय सामान किन्न निस्किँदा कुरै नबुझी प्रहरीले दुःख दिने गरेको उनीहरूको आरोप छ। यस्तै स्थितिमा अब खानेकुरा केही छैन, त्यही भएर म खानेकुरा लिन निस्किँदा सुधा सरहरूले यसरी राखिदिनु भयो। मैले सरहरूलाई धेरै रिक्वेस्ट गरेँ, त्यही नि सरहरूले अब केही बढी बोल्नु जस् भनेर कराउनु भयो। केही पर्यो भने लट्ठी हान भन्नुभयो। अब त्यही हो। नेपालमा बिस्तारै कोरोना भाइरस संक्रमित बढिरहेका छन्। दिन प्रतिदिन फैलिँदै गएको संक्रमणबाट जोगिन सरकारले गरेको प्रयासलाई कार्यान्वयन गराउन प्रहरी आक्रामक बन्नुभन्दा आम नागरिक नै सचेत हुन जरुरी देखिन्छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीको संक्रमण पछिल्लो समय नेपालमा पनि बढ्दै गएपछि सरकारले एक हप्ते लकडाउनको अवस्था सिर्जना गरेको छ। यो सँगै सर्वसाधारणलाई बाटोमा हिँड्न पनि निषेध गरिएका बेला सर्वसाधारणले लकडाउनको अवज्ञा गरी यसरी बाटोमा हिँडिरहेको अवस्थामा यसलाई नियन्त्रण गर्न प्रहरीले नयाँ उपाय अपनाएको छ। यो सँगै प्रहरी कार्यालयमा हुने भिडभाडबाट पनि जोगिन सकिने र कोरोनाको भाइरसबाट पनि जोगिन सकिने हुँदा प्रहरीको यो उपायलाई प्रभावकारी मानिएको छ। यो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ मधुरिमा पाण्डे, काठमाडौँ। एउटा रिपोर्ट यति बेला यहाँहरूका माझमा हामी प्रस्तुत गरिरहेका थियौँ। प्रहरीले लकडाउन पूर्णतः पालना गर्नका लागि सर्वसाधारणलाई बारम्बार आग्रह गरिरहे पनि कतिपय सर्वसाधारणले लकडाउनको यो नियमलाई पालना नगरेका कारण प्रहरीले एक खालको सजाय सडकमा नै दिइरहेको थियो र भोलिका दिनमा पनि यो सजायलाई निरन्तरता दिने प्रहरीले बताएको छ। यति बेला यो लकडाउन जुन लागू भएको छ यो तपाईँ हाम्रै लागि हो। हामीले बारम्बार भनिरहेका छौँ कि यति बेला थुप्रै खालका अप्ठ्याराहरू, थुप्रै खालका समस्याहरू हामीले झेलिरहेका छौँ। तैपनि कोरोना भाइरस भन्दा जोखिमपूर्ण भाइरस यति बेला अर्को देखिएको छैन। यसलाई यसरी भनौँ कि कोरोना भाइरसले धेरैको ज्यान लिएको छ। त्यसरी यसबाट बच्नका लागि घरबाट बाहिर ननिस्किनु नै उपयुक्त देखिएको छ र तत्कालका लागि सबैभन्दा राम्रो उपाय यही नै देखिएको छ। त्यसैले यसलाई अवलम्बन गरौँ ताकि सडकमा पुगेर त्यो सजाय बेहोर्नुभन्दा घरमा नै बस्नु उपयुक्त। तर अत्यावश्यकीय काममा निस्कनै पर्ने त्यो बाध्यता पनि हुन्छ कतिपयमा। त्यति बेला प्रहरीसँगको समन्वयमा अगाडि बढ्दा राम्रो। कोही एकजना दर्शक यति बेला टेलिफोन सम्पर्कमा आउनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते दाइ। कहाँबाट को बोल्दै हुनुहुन्छ? म भक्तपुरबाट निर्मल कार्की। भक्तपुरबाट निर्मल कार्की, के भन्न चाहनुहुन्छ ताकि सरकारले आगामी 25 गतेसम्मका लागि लकडाउनको अवधि बढाएको छ र अरू केही निर्णय पनि गरेको छ? हामीले सरकारले गरेका निर्णयका सन्दर्भमा कार्यक्रमको सुरुमा नै केही भनेका थियौँ, केही बुँदाहरू के भन्न चाहनुहुन्छ सरकारको निर्णयका सन्दर्भमा? लकडाउन गरेको राम्रो हो हैन, किनकि अब हाम्रो देशको जनताहरु नै अबुझ छन् के अलिकति। किनकि सरकारको लागि, स्वास्थ्य कर्मीको लागि लकडाउन गरिदिएको होइन। आफ्नै जनता बाँचुन्, आफ्नै जनता सुरक्षित हुन् जस्तो लाग्छ मलाई चाहिँ। किनकि लकडाउन गरेपछि हाम्रो जनताहरू के छन्, बाटोमा गुरुर त्यो बाख्रा खेलेर जसरी खेद्दिने, जङ्गलमा बाख्रा कुदेर जसरी कुद्दिने, त्यो सिस्टम होइन नि त। आफ्नो घरमा बस्नु भनेको छ, मिठो मसिनो जे छ पकाउने खाने, ननिस्किनु भने ननिस्किनु पर्यो, त्यस्तो लाग्छ सर मलाई चाहिँ। लकडाउनको पालना जनताहरूलाई चाहिँ के गर्नु पर्यो भने त्यो 2 घण्टासम्मको सजाय पनि मलाई ठिक लागेन। के हुनुपर्छ? तिनीहरूलाई त्यो तातो घाममा दिनभरि उभ्याएर राख्नु पर्यो, होइन त? अब त्यस्तो हुँदाखेरि दिनभरि उभ्याएर राख्दाखेरि पनि उनीहरूमा किनकि सङ्क्रमण त हुने भयो। उनीहरू बाटोमा हिँडेर एकजनासँग अर्कोसँग बोल्दा बोल्दा, किनकि उनीहरूबाटै रोग सर्ने डर भयो नि त सर। यो त एक अर्कामा सर्ने रोग भएपछि त कि उनीहरूलाई दिनभरि उभ्याएर राख्न पर्यो कि त्यो भने अब सेना परिचालन गरेर अथवा केही ग्यास गोलीसोली कुनै हानेर अथवा तर्साएर पिटेर भयो भने ठिक गर्नुपर्ने हो जनता। लकडाउन पालना नगर्नेहरूमाथि कडा रूपमा प्रस्तुत हुनु कडा कारवाही गर्नु पर्यो। हामी पनि अब घरभित्रै बसिरहेका छौँ, हामी पनि सर्छ भने डरले हो। भोलि सरिसकेपछि त सिद्धि हो त त्यो हाम्रो यति हुन्छ। यहाँलाई सम्पर्कमा आइदिनु सकेको छैन भने सर
हजुर, सम्पर्कमा आइदिनु भयो, आफ्ना कुरा राखिदिनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। लकडाउनको उल्लङ्घन गर्नेहरूमाथि कडा रूपमा सरकार, प्रहरी, प्रशासन प्रस्तुत हुन आवश्यक छ भन्दै हुनुहुन्थ्यो भक्तपुरबाट एकजना दर्शक। हामी यहाँहरूलाई आग्रह पनि गरिरहेका छौँ कि लकडाउनलाई पालना गर्नका लागि अत्यावश्यकीय कामका लागि निस्कनु पर्ने हुनसक्छ। अत्यन्तै जो आवश्यकीय कामहरू हुन्, अत्यावश्यकीय कामहरू हुन्, त्यति बेला सावधानी अपनाएर प्रहरीसँगको त्यो समन्वयमा अगाडि बढ्न सकिएला। तर सकभर घरबाट बाहिर ननिस्कनका लागि हाम्रो आग्रह पनि छ कि अघि भक्तपुरबाट एकजना दर्शकले भने जस्तै यो लकडाउन स्वास्थ्यकर्मीका लागि, प्रहरीका लागि होइन, तपाईँ हाम्रै स्वास्थ्यका लागि हो, यो सबैले बुझ्न आवश्यक छ। अर्का एकजना दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म नेपालगञ्जबाट बब्लु राई हो। नेपालगञ्जबाट बब्लु कार्की भन्नुभयो? राई। बब्लु राई, हजुर, के भन्न चाहनुहुन्छ यति बेला? यो जुन तपाईँको बुँदाहरू छ, यो बुँदा त सबै ठिक लाग्यो, तर यो लकडाउनको उल्लङ्घन गर्नेलाई अघि एउटा हाम्रो दर्शकले चाहिँ भने दिनभरि उभ्याइदिनुपर्छ, त्यस्तो गर्नु भएन। त्यो गर्नुभन्दा पनि 2-3 घन्टाको लागि चाहिँ तिनले सोझै पठाइदिनुपर्छ, वडा प्रहरी कार्यालय पठाइदिनुपर्छ अथवा जिल्ला प्रहरी कार्यालय पठाइदिनुपर्छ। तर त्यसमा पनि कस्तो छ, बुझेर प्रशासनले चाहिँ, पुलिस प्रशासनले चाहिँ बुझेर के हो कसो हो त्यो बुझेर अनि पठाइदिनुपर्छ मेरो हिसाबले। प्रहरी कार्यालयमा पठाउनुपर्छ, सडकमा उभ्याउनु हुँदैन भन्ने यहाँको कुरा? हजुर। अनि तर प्रहरीले के पनि एकजना दर्शकले के भन्नुभयो, आँसु ग्यास फालेर सेना परिचालन गरेर, यो सेना परिचालन यस्तो समयमा सेना परिचालन गर्नु हुँदैन। सेना भनेको चाहिँ नेपालको सानै हो। यो सानो तिनो कुरामा चाहिँ सेना परिचालन गरिदियो भने त सेनाको अर्थै के रह्यो र? हुन्छ, यहाँलाई यो कुराकानीका लागि धेरै धन्यवाद। नेपालगञ्जबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँ चाहिँ केही बेर अगाडि भक्तपुरबाट टेलिफोन गरेर आफ्ना भनाइराख्नुभएका दर्शकको विचारप्रति असहमति जनाइरहनु भएको थियो। दर्शकवृन्द, लकडाउनको पालना गर्नु तपाईँ हाम्रो कर्तव्य हो। कसका लागि भने आफ्नै लागि, ताकि सम्भावित सङ्क्रमणबाट जोगिन सकियोस्। तपाईँ हामी आफै संयमित भयौँ, आफैले नियम पालना गऱ्यौँ भने न त सडकमा उभिनुपर्छ, न त अघि नेपालगञ्जका दर्शकले भने जस्तै प्रहरी कार्यालयमा नै पुगेर थुनिनुपर्छ। अर्का एकजना दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म कलङ्की सुतेटारबाट रामबहादुर विशी बोलेको। हजुर, रामबहादुर सर, के भन्न चाहनुहुन्छ? नेपाल सरकारले आगामी 25 गतेसम्मका लागि लकडाउनको अवधि बढाएको छ र अरू केही निर्णयहरू गरेको छ। ती निर्णयहरू के हुन् भन्ने सन्दर्भमा हामीले थोरै जानकारी कार्यक्रमको सुरुमा नै दिइसक्यौँ। के भन्न चाहनुहुन्छ? मलाई चाहिँ यो लकडाउनको उस विषयमा चाहिँ के लाग्छ भने, होइन, कारबाही गरेर त्यत्तिकै फाल्टो हिँड्नेलाई चाहिँ ठिक छ, होइन। अनि केही न केही आवश्यक परेर यो भनौँ न औषधि किन्ने जाने, अब हाम्रो त यो व्यवसायीहरूको नि ऊ छ कि। अनि त्यहाँबाट मैले बिहान 100मा फोन गरेर, सर म कारखाना जानुपर्ने थियो, भाइहरू यति ऊ विचल्ली परिरहेछन् भनेर भनेको थिएँ। अनि उहाँले हुँदैन यस्तो कुरा भन्नुभयो। अनि मैले भने कि एकछिन मात्रै पुगेर मात्रै आउनु पाए हुन्थ्यो, मेरो बाइकमा गएर अनि बाइकमै आएर एउटा पास दिन पाए हुन्थ्यो भनेर चाहिँ मैले सरसँग कुरा गरेको थिएँ। अनि सरले हुँदैन भन्नुभयो। अनि त्यहाँबाट मैले चुप लागेर बसेँ। तपाईँ व्यवसाय गर्नुहुन्छ? हजुर। कस्तो खालको व्यवसाय भन्नु मिल्छ? ग्रिलहरूको काम गर्छु कि मैले चाहिँ। हजुर। अनि भाइहरू उतै मैले चाहिँ टिका भैरवमा कारखाना राखेको छु, टिका भैरवमा जान एकचोटि गएर मात्रै आउनु पाए हुन्थ्यो भनेर छ। तपाईँको कारखानामा यति बेला काम गर्ने
व्यक्तिहरू हुनुहुन्छ त्यहाँ कारखानामा नै, हजुर, उहाँहरूलाई केही जस्तो केही खाद्य सामग्रीहरू या केही तपाईँ त्यो छोड्नका लागि या अरू सामान्य के गरिरहेछन् कारखानामा भनेर त्यो हेर्नका लागि जान खोजिरहनु भएको थियो? यस्तो भने सर, उहाँहरूलाई यो हामीले यो लकडाउन गरेको हामीले केही पनि सुझावै नपाएका चाहिँ हामीले थाहा पायौँ होइन। अनि यो थाहा पाउँदाखेरि चाहिँ मैले केहीको व्यवस्थै मिलाएको थिइनँ कि सर, उतापट्टिको अब खानालाई मेरो बस्नलाई उतै कारखानामा दिएको थिएँ। अनि केहीको मैले त्यहाँ भाइहरूलाई खानेकुराहरू केही पनि ल्याइदिएको थिएन। अनि कतिजना हुनुहुन्छ तपाईँको कारखानामा यति बेला? मेरो 5 जना छन् कारखानामा। हजुर, 5 जना हुनुहुन्छ। उहाँहरू कुन अवस्थामा के हुनुहुन्छ भनेर त तपाईँले टेलिफोनबाट पनि त्यो जानकारी लिइरहनु भएको होला या के छ? हजुर, अनि खानेकुराहरू त्यहाँ केही पनि छैन कि, अनि त्यसकै लागि चाहिँ मैले मिलाइदिन जान्छु भनेर भनेको थिएँ कि सरसँग। तर उहाँहरूले दिनु भएन भन्ने तपाईँको कुरा? नदिएपछि म घरबाट निस्केर पनि गइनँ होइन। उहाँले अनुमति दिनुभएको भए त म जस्तो छ नि सर, तपाईँ जस्तै थुप्रै व्यवसायीहरू जसका कामदारहरू विभिन्न कारखानामा हुनुहुन्छ होला होइन, यो समस्या सबैमा धेरैमा देखिएको छ। यस्तो खालको समस्याको चाहिँ कुन ढङ्गले समाधान गर्न सकिएला, के लाग्छ यहाँलाई? होइन, यो कुनै समय मिलाएर होइन, कुनै समय मिलाएर एकचोटि त्यो व्यवस्थित ढङ्गले चाहिँ उहाँहरूले यस समयमा जानु भनेर चाहिँ, अथवा एकैचोटि होइन छुट्टै छुट्टै उहाँहरूले पासको व्यवस्था गरिदिएर चाहिँ अब त्यो रोक लागेको छ लागेको छैन हो त्यो त हाम्रो जनताकै हाम्रो आफ्नै लागि हो। सरकारले पनि भन्नुभएको त्यो आफ्नो हाम्रो व्यक्तिगतकै लागि हो। उहाँको केही गरेर रोक लाग्यो भने हाम्रो अब सरकारलाई मात्रै घाटा लाग्ने होइन, हामी आफ्नो व्यक्तिगतलाई पनि रोक लागेर हामीलाई समस्या हुने हो। अनि त्यो भन्नुभएको त राम्रो हो, अथवा यो कुनै समय व्यवस्था मिलाइदिनु भयो भने राम्रो हुन्थ्यो भन्न खोजेँ मैले। हुन्छ, यहाँलाई सम्पर्कमा आइदिनु भयो, आफ्ना कुरा राख्नुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। यी यस्ता समस्याहरू जो देखिएका छन्, अप्ठ्याराहरू देखिएका छन्, यी यस्ता खालका अप्ठ्याराहरूको कुन ढङ्गले समाधान गर्न सकिएला, यो पनि एउटा बहसको, यो पनि एउटा छलफलको विषय हो, ताकि यसका विषयमा स्थानीय तहमा रहनुभएका बुद्धिजीवीहरू, स्थानीय तहमा रहनुभएका जनप्रतिनिधिहरूले विशेष रूपमा ख्याल गर्न र यसका विषयमा सोच्न आवश्यक पनि छ। तर त्यो सम्भावित सङ्क्रमणबाट जोगिएर कसरी जोगिन सकिन्छ ताकि यी यस्ता खालका समस्याहरूको निराकरण पनि गर्न सकियोस् र सम्भावित सङ्क्रमणबाट पनि जोगिन सकियोस्। हामी न्युज एन्ड भ्युजमा छौँ र न्युज एन्ड भ्युजमा हामी हाम्रा दर्शकहरूको टेलिफोन हामीले लियौँ। आजको कार्यक्रममा मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक भइरहेका कारणले आजको न्युज एन्ड भ्युज केही ढिला गरी सुरु भयो र हामीले धेरै दर्शकहरूको टेलिफोन लिन सकेनौँ। तर जतिको टेलिफोन लियौँ, हामीसँग जति दर्शकहरू टेलिफोन सम्पर्कमा जोडिनु भयो, टेलिफोन गर्नुहुने सबै दर्शकहरूप्रति हार्दिक आभार र टेलिफोन सम्पर्कको त्यो प्रयास गर्नुहुने दर्शकहरू जसको टेलिफोन लागेन भनेर भनौँ, उहाँहरू सबैप्रति जसले प्रयास गर्नुभयो सबैप्रति हार्दिक आभार र यहाँहरू जसले हामीलाई हेर्नुभयो यहाँहरू सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र आजका लागि न्युज एन्ड भ्युज हामी यति गर्छौँ। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार। You are watching Yoho Television HD. Stay connected.